नेपाल राष्ट्र बैंकले उत्पादन तथा पेन्सन कोषमा रहेको 41 करोड रुपैयाँ ब्याजमा लगानी गर्ने भएको छ। बैंकले एक वर्षका लागि क ख र ग वर्गका बैंक तथा वित्तीय संस्थामा उक्त रकम मुद्दती निक्षेपमा राख्ने भएको हो। मुद्दती निक्षेपका लागि सञ्चालनमा आएको कम्तीमा 2 वर्ष पूरा गरेका तोकिएका न्यूनतम पूँजी कोष अनुपात कायम गरेको र कुल कर्जा लगानीको 5% खराब कर्जा नकटेको हुनुपर्ने बैंकले जनाएको छ। बैंकका अनुसार कुल 41 करोड मध्ये 32 करोड 80 लाख रुपियाँ वाणिज्य बैंकमा राखिएको छ भने 6 करोड 15 लाख रुपियाँ विकास बैंक र 2 करोड 5 लाख रुपियाँ फाइनान्स कम्पनीका लागि राखिएको छ। काठमाडौँ महानगरपालिकाले आर्थिक वर्ष 2079-80 विनियोजित बजेट मध्ये 40% मात्रै खर्च गरेको छ। कुल विनियोजित बजेट 22,82,75,18,660 मध्ये 40% अर्थात् 9,16,33,72,000 रुपियाँ मात्रै खर्च भएको हो। महानगरको 13,66,41,43,658 रुपियाँ बजेट खर्च नै हुन नसकेको अवस्था बनेको छ। आर्थिक विकास क्षेत्रमा महानगरले विनियोजित बजेट मध्ये 4,73,61,663 रुपियाँ मात्रै खर्च गरेको छ। पूर्वाधारमा 3,72,43,09,819 रुपियाँ बजेट मात्रै खर्च भएको छ। अन्य क्षेत्रमा समेत गरी बजेट 40% मात्रै खर्च भएको हो। नेपालमा टाटा मोटर्स कम्पनीले आवश्यक पार्ट्सहरूको मूल्य समायोजन गरेको छ। स्थिपर्दी र टाटा नेटवर्क्सको संयुक्त पहलमा अहिलेको प्रतिकूल अवस्थामा आम ग्राहकहरूलाई पर्न गएको असरलाई मध्यनजर गर्दै टाटा कमर्सियलले गाडीको आवश्यक पार्ट्सहरूको मूल्य समायोजन गरिएको कम्पनीले बताएको छ। यो सँगै ग्राहकहरूले कम मूल्यमै टाटाका विभिन्न पार्ट्सहरू प्राप्त गर्न सक्नेछन्। समायोजित मूल्य यही साउन महिनाबाटै नेपालभरिका स्थिपर्दीका सम्पूर्ण नेटवर्कहरू स्थिपर्दी सर्भिस सेन्टर, आधिकारिक सर्भिस सेन्टर, टाटा न्यू जोन पार्ट्सहरूको डिलर नेटवर्क, च्याम्पियन जोन, सर्टिफाइड ग्यारेज र आकस्मिक मर्मत सेवा केन्द्रमा लागू भएको छ। स्थिपर्दी सर्भिस सेन्टरमा फेरिएका टाटा जेन्युन पार्ट्सहरूमा 6 महिना वा 50,000 किलोमिटरसम्मको वारेन्टी सुविधा पनि प्रदान गरिएको कम्पनीले जनाएको छ। नेपाली इन्टरनेट कम्पनी सिजीनेटले आम ग्राहकका लागि आकर्षक उपहार ल्याएको छ। सिजीनेटले आरआरआर रिफर रिडिम र रिपिट नामक अफर ल्याएको हो, जस अन्तर्गत सिजीनेटको इन्टरनेट सेवा अरूलाई रिफर गर्ने र रिफर भएका दुवैले 1 महिना सित्तैमा इन्टरनेट चलाउन पाउने कम्पनीले बताएको छ। साथै उक्त अफर अन्तर्गत हरेक रिफरले अफरको अन्त्यमा अन्य आकर्षक उपहार पनि पाउने कम्पनीले दावी गरेको छ। यो अभियानमा सहभागी हुन थप प्रोत्साहनको रूपमा कम्पनीले प्रस्तावको 45 दिनको अवधिभर शीर्ष 3 उच्च रिफरहरूलाई ट्र्याक गर्नका लागि डिल शीर्ष बोर्डमा लागू गरेको सिजीनेटले बताएको छ। बोटलर्स नेपालले बेस्ट प्रेजेन्टेड एनुअल रिपोर्टका लागि गोल्ड अवार्ड जितेको छ। नेपाल चार्टर्ड अकाउन्टेन्ट संस्थानद्वारा आयोजित कार्यक्रममा म्यानुफ्याक्चरिङ सेक्टर क्याटेगोरी अन्तर्गत बेस्ट प्रेजेन्टेड एनुअल रिपोर्ट 2022 लागि बोटलर्सले गोल्ड अवार्ड जितेको हो। आर्थिक वर्ष 2078-79 वार्षिक हिसाबमा प्रस्तुत गरिएका आउटस्ट्यान्डिङ प्रेजेन्टेसन, डिटेल डिस्क्लोजर र ट्रान्सपरेन्सी अफ इन्फर्मेसनका लागि बिएनएनलाई उक्त अवार्ड प्रदान गरिएको छ। उक्त पुरस्कार अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आइक्यानद्वारा आयोजित एक कार्यक्रममा बोटलर्स नेपाल लिमिटेडका फाइनेन्स कन्ट्रोलर अशोक मण्डललाई प्रदान गरेका हुन्।